यही हो गाइज मेरो 3D प्रिन्टर चाहिँ ल हेर्नुहोस् त 12 सिङे जरा प्रिन्ट गरियो धमाधम काम भइरहेछ ल हेर्नुहोस् है प्रिन्ट भयो। हेलो साथीहरू, वेलकम टु माई च्यानल। आज चाहिँ हामी कुरा गरौँ 3D प्रिन्टिङको बारेमा। पक्नुस् यो पेपरको प्रिन्टिङ होइन। यस्तो पेपरमा हामीले अब देखिरहेको हुन्छौँ नि, यस्तो पेपरमा प्रिन्ट गर्ने त्यस्तो होइन, सामानै बनाउने हो क्या। अब तपाईँलाई जे मन लाग्छ बनाउने, डिजाइन गर्ने, डिजाइन त गर्नु परेको है। अब त्यस पछाडि अनि प्रिन्ट गरिदिने मेसिनले प्रिन्ट गर्छ। जस्तै यहाँ हेर्नुहोस् त, यो मैले सानो गमला यहाँ टेक्स्चरहरू पनि राखेको छु। अर्को छ, मैले यो मोबाइल होल्डर आफै बनाएको छु कि, आफैले बनाएर अब आफैले प्रिन्ट गरेको। अर्को पनि छ यहाँ हेर्नुहोस् त, यो सरस्वती, यो पनि प्रिन्ट गरेकै हो। यो पेपरमा होइन कि, सामानै हो नि त। यो त्यो हो, यो कसरी बनाउने भन्ने चाहिँ 3D प्रिन्टिङ हो। र मसँग प्रिन्टरै छ क्या, मैले प्रिन्टरै किनेको छु। त्यही भएर कसरी काम गर्छ त्यो पनि देखाउँछु। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नु र यस्तै अरू भिडियो हेर्नलाई च्यानललाई सब्सक्राइब पनि गर्नु नभुल्नु होला है त। पहिला चाहिँ कुरा गरौँ तपाईँले पेपरमा कसरी प्रिन्ट गर्नुहुन्छ भनेर। अब प्रिन्टर हुन्छ, त्यस पछाडि तपाईँले कम्प्युटरमा के प्रिन्ट गर्ने, डिजाइन गर्नुहुन्छ। जस्तै अब केही डकुमेन्ट छ भने डकुमेन्ट लेख्नुहुन्छ। त्यस पछाडि सबै तयारी भइसकेपछि प्रिन्ट भन्ने बटन थिच्नुहुन्छ, अनि प्रिन्टरबाट निस्किन्छ। प्रिन्टरमा पनि मसी हुन्छ, टोनर। त्यस पछाडि प्रिन्टरबाट प्रिन्ट भएर निस्किन्छ होइन त, एकैछिनमा हुन्छ नि त्यो प्रिन्ट गर्ने काम। त्यसै गरी 3D प्रिन्टिङमा पनि लगभग अब सामान्य रूपमा सबैले बुझ्ने गरी भन्नु पर्दाखेरि चाहिँ त्यस्तै नै हो। अब तपाईँले कम्प्युटरमा डिजाइन गर्नुहुन्छ, तर 3D डिजाइन। त्यस पछाडि तपाईँले त्यसलाई प्रिन्ट गर्ने सेटिङ सबै कम्प्युटरमा मिलाउनुहुन्छ। मिलाइसकेपछि लगेर त्यो डाटालाई प्रिन्टरमा त्यहाँ फिड गर्नुहुन्छ। प्रिन्टरमा फिड गरिसकेपछि प्रिन्टरले प्रिन्ट गर्न सुरु गर्छ। गरी 3D प्रिन्टिङ भनेको चाहिँ घरको त्यो गाह्रो लागे जस्तै हो क्या। तलबाट इँटा थप्दै माथि पुर्याए जस्तै यो पनि तलबाट एक लेयर थप्छ, अर्को लेयर थप्छ, फेरि अर्को लेयर थप्दा गरेर बल्ल बनिसक्छ क्या यो सामान। त्यही भएर एकदम टाइम लाग्छ यो बन्नलाई। जस्तै यो बन्नलाई 11 घन्टा लागेको थियो। तर यो लेयर हुन्छ नि, लेयर एकदमै मसिनो छ, एकदमै मसिनो भनेको 0.2 mm हो क्या, एकदमै मसिनो। त्यही भएर नि टाइम लाग्छ। मैले आज बनाउनु लागेको चाहिँ फिलामेन्ट होल्डर हो क्या। यो 3वटा सामान, 4वटा सामानहरू हो बनाउनु लागेको चाहिँ। बुझ्नु भएन होइन त्यो के बनाउनु लागेको हो। यहाँ मैले बनाउनु खोजेको चाहिँ यही हो, फिलामेन्ट होल्डर। हेर्नुहोस् त, अघि यहाँ होल्ड गरेको फिलामेन्ट अब चाहिँ यहाँ होल्ड गर्ने हो क्या। अब डिजाइन गरिसकेपछि गर्नुपर्ने भनेको चाहिँ यो प्रिन्टरको सेटिङ मिलाउनु पर्छ क्या। यसरी यो सबै सेटिङ मिलाउने। यहाँ हेर्नुहोस् त, यो टुक्रा बनाएको हुन्छ क्या, कसरी प्रिन्ट गर्ने पहिल्यै सेट गरे हुन्छ। यही लेयर अनुसार प्रिन्ट हुन्छ क्या। अब यसलाई चाहिँ लिएर हामी प्रिन्टरमा मेमोरीमा हालेर प्रिन्टरमा लिएर जानुपर्छ। प्रिन्टर हेर्न आतुर होइन त साथीहरू। यही हो गाइज मेरो 3D प्रिन्टर चाहिँ। एउटा कम्प्युटरबाट सब तयारी गरेर लिएर आएको डाटा चाहिँ अब मेमोरी चाहिँ यहाँ हाल्ने हो। अब यहाँ मेमोरी हालिसकेपछि सब सेट भयो। यो इन्डर लेखेको छ नि यतापट्टिको, यसलाई चाहिँ प्लेट भन्छ। यसमा चाहिँ अब सामान बनाउँदै जाने हो क्या, तलबाट माथि बनाउँदै जान्छ। अनि यहाँ माथि हेर्नु त, यो देखिन्छ नि, यो चाहिँ फिलामेन्ट हो क्या। यो चाहिँ फिलामेन्ट हो क्या। यहाँबाट यो फिलामेन्ट यहाँबाट जान्छ र यो कहाँ जान्छ भन्दा यहाँ नोजलमा जान्छ। अनि यहाँनिर चाहिँ यसलाई पगालिन्छ क्या। पगालेर यहाँ टाँस्दै गइन्छ र यहाँ तलबाट निस्किन्छ। अब चाहिँ मेमोरी कार्डमा भएको फाइलहरू यसले हेर्छ। अब मलाई प्रिन्ट गर्नुपर्ने चाहिँ अहिले यो बेस प्लेट 5 घन्टा 39 मिनट लाग्नेवाला फाइल हो। ल अब यति गरेपछि यो अब प्रिन्ट आफै सुरु हुन्छ, केही गर्नु पर्दैन। अब यहाँ सबै यो घुम्न थाल्छ, हिँड्न थाल्यो, प्लेटहरू हिँड्यो होइन। माथिबाट यो नोजल अब तल आइरहेछ, देख्दै हुनुहुन्छ नि, बिस्तारै आउँछ। प्रिन्ट चाहिँ सुरु भइसकेको छ। यहाँ हेर्नु त, यो बेडमा अथवा प्लेटमा यो मेरो फिलामेन्टको कलर, यो ग्रिन कलर देखिनुहुन्छ नि। अब यो घुम्छ, अब घुम्दै जान्छ। अब फर्स्ट लेयर प्रिन्ट भइसक्यो, अब थपिँदै जाने हो क्या। हेरेर बसेर त साध्यै भएन होइन। यति भएछ हो, अहिले कति मिनट भएछ हेरिहालौँ है त। प्रिन्ट सुरु भएको चाहिँ 2 घन्टा 37 मिनट भएको रहेछ है, यहाँ स्क्रिनमा देखिरहेछ। अनि यस्तो प्रिन्ट भइरहेछ है, एकदम
धमाधम काम भइरहेछ। यो बिचमा चाहिँ अलिक खोक्रो खोक्रो जस्तो बनाएको हुन्छ क्या छिटै प्रिन्ट गर्नको लागि, त्यही भएर यो अलिक खोक्रो खोक्रो जस्तो भएर प्रिन्ट हुँदैछ। एकदम धमाधम चलिरहेछ। अघि हामीले कम्प्युटरमै देखे जस्तो सेप आइसक्यो नि, हेर्नुहोस् त धमाधम हुँदैछ। अझै बाँकी छ, बल्ल 47% त भयो, आधी भयो। सकिने बेला हुन लाग्यो है अब यो चाहिँ। यहाँ पहिला हेरौँ त, 99% भयो। 5 मिनट 26 सेकेन्डमा सकिन्छ। अब काम भइरहेछ, अलिअलि बाँकी भएको काम हुँदैछ हुन चाहिँ। यहीँ सबै सेप भइसक्यो, प्रिन्ट भइसक्यो, प्रिन्ट सक्यो। अहिले एकछिन चाहिँ निकाल्नु मिल्दैन, यो तातो हुन्छ कि यो बेड, त्यही भएर अहिले चाहिँ निकाल्नु मिल्दैन। सब सक्यो। ल हेर्नुहोस् है, प्रिन्ट भयो। अब प्रिन्ट भइसकेपछिको अर्को काम भनेको यो निकाल्नुपर्छ यो प्लेटबाट। पहिला प्लेट निकाल्ने, अनि सामान निकाल्ने। प्लेट निकाल्नु है त। प्लेट निकालिसकेपछि सामान यो भयो। यसरी तान्नुपर्छ। कोइला तानेर आउँछ, कोइला आउँदैन। यो चाहिँ आउँछ कि आउँदैन हेरौँ है त। आयो एउटा। अर्को के गर्छ, अर्को पनि आयो सजिलै। कोही कोही चाहिँ नआउने हुन्छ, एकदम टाँसिया हुन्छ र ब्लेड जस्तोले खुर्केर निकाल्नुपर्छ। यहाँ अलिअलि बसेको हुन्छ छेउमा, यो अहिले पछि निकालौँला। ल हेर्नुहोस् है, त्यही सामान प्रिन्ट भयो। अघि सुरुमा प्रिन्ट गरेको यो 3टा जोइन भयो र यो चाहिँ प्रिन्ट हुँदैछ। यहाँ हेर्नुहोस् त्यही, यो प्रिन्ट हुँदैछ एकदम धमाधम द्रुत गतिमा प्रिन्ट हुँदैछ। अब यो एकछिनमा सकिन्छ। अहिले 95% प्रिन्ट भइसक्यो, अब एकछिनमा सकिन्छ। यो पाइप पनि प्रिन्ट भइसकेको छ। अब चाहिँ यहाँबाट निकालिहालौँ, सायद खुत्तै निस्किन्छ कि जस्तो लाग्छ। निस्क्यो। अब यसलाई भनेको यहाँ राख्ने हो। मैले बनाउन खोजेको चाहिँ यही फिलामेन्ट होल्डर हो, तर इन्ट्रेस्टिङ कुरो अझै बाँकी छ नि भिडियोमा। 12 सिङ्गे जरा प्रिन्ट गरियो, हेर्नुहोस् त। 12 सिङ्गे जरा, ल हेर्नुहोस् त, 12 सिङ्गे जरा प्रिन्ट गरियो। एकदम इन्ट्रेस्टिङ छैन त? यहाँ हेर्नुहोस् त, गजब गजब। ल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँलाई यो 3D प्रिन्टिङ सम्बन्धी केही क्वेसनहरू छन् भने तल कमेन्टमा लेख्नुहोला, म सबैको एन्सर दिनेछु। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो भन्दा पछाडि चाहिँ यो 3D प्रिन्टिङको अलिकति क्लिपहरू मैले राखिदिएको छु। राम्रो लाग्छ, हेर्न मन लाग्छ भने हेर्दै जानुहोला र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला नि।